अल्छीहरूको लागि एकदमै गुड न्युज छ। जापानले ह्युमन वासिङ मेसिन सेलमा राखेको छ। युजर स्पटमा लाई डाउन गर्छ अनि ढक्कन बन्द हुन्छ। मेसिनले युजरलाई क्लिन गर्छ, तर वासिङ मेसिन जसरी चाहिँ घुम्दैन र म्युजिक पनि बजाउन मिल्छ। प्रोटोटाइप 6 महिना अगाडि आएको थियो र राम्रो रेस्पोन्स पाएपछि अहिले मार्केटमा लिएर आएको हो। प्राइसको कुरा गर्दा यसको US $385,000 हो, जुन नेपाली 5 करोड। यो मेसिनले युजरको हार्टबिट पनि मोनिटर गर्छ।